थ्याङ्क यू राजेश सर, थ्याङ्क यू खरसाङ सर, खरसाङ लामा सर, थ्याङ्क यू अल द डिस्टिङ्ग्विस्ड गेस्ट, थ्याङ्क यू अल द इन्भाइटेड रिजेन्स एन्ड आवर गार्जियन्स, वी आर भेरी मच थ्याङ्कफुल टु यू एज वेल, आवर अल वेलविसर्स, डियर कलिग्स एन्ड माई डियर स्टुडेन्ट्स, धेरै धेरै धन्यवाद. यो हर्ष विमोल, यो खुसीको माहौल, यो मौका जिन्दगीमा फेरि आउला नआउला. आज भेट भएको बेलामा हामीले यसलाई यादगार बनाउनु छ, स्मरण योग्य बनाउनु छ, सधैँभरि सम्झनामा कैद गरेर राख्नु छ छोडहरूलाई. हाम्रो यो सानो संस्थाको तर्फबाट गरिएको आमन्त्रणलाई स्वीकारेर आज हाम्रो यस कार्यक्रममा पाल्नुभएका चिफ गेस्ट प्रमुख अतिथि राजेश समाजको गरिमामय उपस्थितिले सुनमा सुन महानायक राजेश समाल हुनुहुन्छ र उजेली तामाङ हुनुहुन्छ. उहाँहरू दुईजनाको भिडियो यहाँहरूले 4 वर्ष अगाडि बिबिसीको साझा सवालमा हेर्नुभएको थियो. एउटा भिडियोले गर्दा उजेलीको जीवनमा परिवर्तन आएको छ र 4 वर्षपछि उहाँहरू दुईजनाको आज भेट भएको छ. सो यो भेट चाहिँ एकदमै महत्त्वपूर्ण छ उहाँहरू दुवैजनाको लागि. म सुरुमा महानायक राजेश समाल दाईलाई सोध्न चाहन्छु, आज आफ्टर लङ टाइम उजेलीलाई भेटेर तपाईँलाई कस्तो अनुभव भइरहेछ? खुसी लाग्नु त स्वाभाविक हो नि, होइन? मैले उसलाई अब 4 वर्ष अगाडि एउटा परिस्थितिमा भेटेको थियो, त्यो पनि अब त्यो भयङ्कर ठुलो भूकम्प पश्चात भेटेँ र उहाँको घरमा गएर चाहिँ नि केही समय बिताउने मौका पनि पाएँ, होइन? उहाँको परिवारसँग भेटघाट भएको छ, चाहिँ नि किसिमको आत्मीयता छ उसँग. र अहिले चाहिँ नि 4 वर्ष पश्चात भेट भएको छ, तर अलिकति फलोअप चाहिँ नि मैले गरिरहेको थिएँ. उजेली चाहिँ नि यहाँ आएर अध्ययन गरिरहेको छ भन्ने कुराको चाहिँ नि जानकारी चाहिँ मैले पाएको थिएँ, तर उसलाई प्रत्यक्ष भेट्ने मौका चाहिँ नि पाइरहेको थिइनँ. र आज एकदमै खुसी लागेको छ, किनकि त्यो बेलामा त्यो बिबिसीको कार्यक्रममा होइन म त्यो सम्पूर्ण टिम र हाम्रो चपागाईजी उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि एउटा चुनौतीसँग जुझिरहेको परिवार लघु एउटा भनौँ न साथै यङ केटी जो चाहिँ नि शिक्षाबाट वञ्चित थियो, आर्थिक असमानताको चाहिँ नि चपेटामा परिरहेको थियो र त्यो बेलामा सायद ऊ 13-14 वर्षको थियो होला, होइन? उहाँ ऊ जस्तो युवा व्यक्ति जो 13-14 वर्षको छ, जसले सहरको वातावरणसँग त वञ्चित छँदैछ, गाडी पनि देखेको छैन भनेपछि अन्य अरू टेक्नोलोजीको त धेरै परको कुरा भयो. त्यो देख्दा साह्रै दुःख लागेको थियो र त्यो दुःख सायद त्यो हेर्ने सबैले चाहिँ नि महसुस पनि गर्नुभयो, सम्पूर्ण नेपालीहरूले विदेशमा स्वदेशमा ज्ञान हासिल गरिरहेको छ. अहिले उसको स्कुलको चाहिँ नि आज वार्षिक उत्सव हो, त्यसमा ऊ डान्स पनि गरिरहेको छ, टाइकान्डो पनि खेलिरहेको छ, विद्या त आफ्नो ठाउँमा हासिल गरिरहै नै रहेको छ. त्यस कारण अलराउन्डर जस्तो पनि बनेको छ, होइन? होइन? अनि अब तपाईँलाई त गाडी हेर्न मन थियो, गाडी पनि देख्नु भएको थिएन, होइन? मैले भेट्न आउँदाखेरि त चढ्नु पनि भएको थिएन. अब अहिले त हेर्दा हेर्दा वाक्क लगाइसक्यो होला, बाटोमा कति गाडी कति गाडी, बरु मेरै गाउँ ठिक छ भने जस्तो लाग्यो कि क्या हो? कस्तो लाग्यो महानायकजीसँग चाहिँ लामो समयपछि 3-4 वर्षपछि भेट भयो? अघि एकदम एक्साइटमेन्ट देखाउँदै हुनुहुन्थ्यो तपाईँले, आज उहाँ आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो हामीसँग, के भन्न चाहनुहुन्छ? उहाँ चाहिँ अब 4 वर्षपछि महाराजसँगजीलाई भेट्न पाउँदा एकदम धेरै खुसी लाग्यो. सायद राजेश समालजी मेरो गाउँमा नआएर मेरो बालविवाहको बारेमा कुरा नगरिदिनु भएको भए आज म यस राम्रो होला. सायद एकदम धेरै खुसी लागेको छ. म जस्तै हुन्छ नि अरू अरू उजेलीहरू पनि मेरो गाउँमा अझै पनि कति दुःख पाइरहेको छ. मैले चाहिँ जस मेरो बाटो पायो अझै पनि अर्कोहरूले पनि मैले जस्तो खुसी पाओस् भन्ने सोच्छ. अनि उहाँहरूसँग 4 वर्षपछि भेट्न पाउँदा मलाई एकदम धेरै खुसी लागेको छ, किनकि सायद म राजेश समालले त्यो दिन मेरो बिहेको बारेमा कुरा नगरेको भए म सायद यहाँ रहन थियो होला, गाउँमै बच्चा पाएर बिहे गरेर बसिरहेको होला, अझै पनि मेरो जीवन अन्धकारमा थियो होला. अहिले मैले राजेश समालले मेरो बिहे रोकिदिनुभयो अनि यहाँको थेलमाइलिस आएको सर मेमहरूले भिडियो हेरेर मलाई यहाँसम्म ल्याउनुभयो. अहिले मैले हरेक मेरो इच्छाहरू पुरा गर्ने मौका पाएको छु, एकदम धेरै खुसी छु. अरू के भन्न चाहनुहुन्छ? अस्तिको हाम्रो इन्टरभ्यूमा तपाईँले मेरो ड्रिम नै छ अब महानायकजूलाई भेट्ने भनेर भन्दै हुनुहुन्थ्यो, आज तपाईँकै सामुनेमा हुनुहुन्छ उहाँ. मलाई चाहिँ एक
गाउँमा भेटेपछि अब थाहा थिएन म यहाँ आइपुग्छ भनेर अब भेट्नुहुन्छ हुँदैन केही पनि थाहा थिएन एकदम धेरै भेट्नु मन थियो यहाँ स्कुलमा आएपछि पनि मैले धेरैजनासँग धेरै कुरा गर्थ्यो टेम टेममा भिडियोहरू पनि हेर्थ्यो उहाँको अनि जसपछि एकदम धेरै भेट्नु मन लाग्थ्यो अनि म टेम टेममा म्याम सरहरू पनि म्याम सरहरूसँग पनि कुरा गर्थ्यो अनि आज चाहिँ भेट्न पाउँदा एकदम नसोचेको खुसी लागेको छ राजेश दाई जस्तो उजेली जस्ता धेरै हाम्रा चेलीहरू जो शिक्षाबाट वञ्चित हुनुहुन्छ होइन आजको दिनमा पनि तपाईँले के सन्देश दिन चाहनुहुन्छ कि सम्पूर्ण यो सरकारवाला निकायका व्यक्ति व्यक्तित्व हाम्रो शिक्षासँग सम्बन्धित व्यक्ति व्यक्तित्वहरूलाई सबै सबैलाई होइन हामी अब हाम्रो राष्ट्रमा जतिसुकै ठुल्ठुलो कुरा गरे पनि होइन विकासको कुराहरू गरे तापनि यदि हाम्रै चाहिने बालबालिकाहरू शिक्षाबाट वञ्चित छन् शिक्षाको जगमा उभिन पाएको छैनन् र जो बालबालिकाहरू सबै बालबालिकाहरू चाहिने आफ्नो उमेर अनुसारको चाहिने जीवनशैली बिताउन पाइरहेको छैनन् भने राष्ट्रमा चाहिने चौतर्फी विकास र समृद्धिको चाहिने सपना हामीले नदेखे पनि हुन्छ यदि हाम्रो सबै बालबालिकाहरू चाहिने आफ्नो उमेर र परिस्थिति सुहाउँदो जीवनशैली अप्नाउनु पाइरहनु भएको छ शिक्षाको जगमा उभिरहनु भएको छ भने मात्रै छ नि हामीले आफ्नो राष्ट्रको उन्नति देख्न सक्छौँ त्यस कारण यही नै हो कोही पनि बालबालिका आफ्नो उमेर अनुसारको जीवनशैली बिताउनबाट वञ्चित नहोस् हरेक बालबालिकाको चाहिने शिक्षा उहाँहरूको चाहिने अधिकार हो हरेक बालबालिका चाहिने आफ्नो शिक्षाको चाहिने जगमा उभिन पाऊँ किनकि हामी भन्छौँ नि तपाईँको सम्भावना भनेको जहाँ पनि हुनसक्छ सम्भावना भनेको ठुलो से ठुलो राष्ट्रमा पनि हुनसक्छ सानो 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 राष्ट्रको चाहिने गाउँघरमा कुना कप्चारामा पनि सम्भावनाहरू हुनसक्छ प्रतिभाहरू हुनसक्छ होइन प्रतिभा समान रूपमा छ तर खालि असमान रूपमा चाहिने अवसरहरू छ होइन ठुला ठुला राष्ट्रमा ठुला ठुला विकसित राष्ट्रहरूमा चाहिने प्रतिभा भएका व्यक्तिहरू अवसरबाट वञ्चित हुनुहुन्न तर हामी कहाँ चाहिँ प्रतिभा हुँदाहुँदै पनि अवसर नभेटेको कारणले गर्दाखेरि त्यो प्रतिभा त्यत्तिकै गुम्सिन्छ त्यत्तिकै मर्छ धेरै प्रतिभाशाली बालबालिका व्यक्तिहरू चाहिँ नि अवसर नपाएकै कारण र अवसर भनेको शिक्षा नपाएकै कारण होइन एउटा मार्ग नपाएकै कारण चाहिँ आफ्नो चौतर्फी विकासबाट आफ्नो भनौँ न बौद्धिक स्तरको विकासबाट चाहिँ वञ्चित हुनुहुन्छ यही नै हो हाम्रो राष्ट्रले चाहिँ सबभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने र साथसाथमा हामी नेपालीहरू अब छ हामी यहाँ नेपालीको एउटा सामाजिक भेदभाव छ होइन आर्थिक चाहिने भेदभाव छ स्तरहरू चाहिँ भिन्दाभिन्दै छौँ हामी तर हामी प्रत्येक नागरिकको के जिम्मेवार भन्छौँ भने यदि हामी हाम्रो राष्ट्रलाई विकसित देख्न चाहन्छौँ समृद्धि देख्न चाहन्छौँ भने यदि हामीसँग छ र हामीले केही मात्रामा भए पनि नभएको व्यक्तिहरूलाई सहयोगको हातहरू बढाउन सक्छौँ भने त्यसबाट हामी हिचकिचाउनु भएन आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सहयोग गर्न सक्छौँ सक्नेले नभएकोहरूलाई कसरी सहयोग गर्न सक्छौँ र उहाँहरूलाई हामीले सहयोग गऱ्यौँ भने कसरी उहाँहरूले पनि एउटा समान अवसर पाएर भोलिको दिनमा चाहिने यही सम्पूर्ण राष्ट्र समाजको चाहिने विकासमा लाग्नुहुन्छ भन्ने हाम्रो नागरिकको तर्फबाट पनि त्यो एउटा जिम्मेवारी बन्छ जो जसले सक्नुहुन्छ हाम्रो असहाय आफ्नै उहाँहरू आफ्नै दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ हाम्रो बुवाहरू हुनुहुन्छ उहाँहरूलाई सक्नेले सहयोग गर्नु पऱ्यो सहयोग गरेको खण्डमा चाहिँ लङ रनमा फेरि हामी आफ्नै हामीहरूकै फाइदा छ किनकि हाम्रै राष्ट्र विकसित हुन्छ हाम्रै राष्ट्र समृद्धि भयो जस्तो आउँदा पुस्ताले त यहाँ धेरै राम्रो वातावरण चाहिँ पाउने हुनुहुन्छ त्यो खालि त्यो जिम्मेवारी चाहिँ छ हामी नागरिकमा पनि छ सरकारमा पनि छ र मलाई खुसी लाग्यो कि उजेलीलाई अब हामीले त्यो कार्यक्रमहरू जब निर्माण गऱ्यो त्यो कार्यक्रम निर्माण भएपछि अब जेएसएस एकाडेमी जस्तो संस्थाले चाहिँ उहाँलाई यो हेरिसकेपछि उहाँहरूले चाहिँ आफ्नै पहलमा उसको गाउँ फेरि गएर फेरि उहाँको चाहिँ बुवा आमाहरूलाई भेटेर कसरी उहाँलाई ल्याउन सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले आफ्नै पहलमा गर्नुभयो त्यस कारण जुन एकाडेमीमा तपाईँ पढ्दै हुनुहुन्छ त्यो एकाडेमीलाई पनि धेरै धेरै धन्यवाद छ त्यसको प्रिन्सिपललाई होइन टिचर्सहरूलाई जसले चाहिँ त्यो कार्यक्रम हेरिसकेपछि तपाईँलाई खोजी गरेर उहाँहरूले यहाँ ल्याउनु भयो अवसर दिनुभयो म पनि उहाँहरूप्रति असाध्यै आभार छु र मलाई लाग्छ कि केही मात्रामा भए पनि होइन हामीले केही मात्रामा भए पनि हाम्रो पछिल्लो कुराकानीबाट आजको यो भेटघाटमा चाहिँ केही न केही सफलता चाहिँ हासिल गरेका छौँ होइन क बिन्दुबाट ख बिन्दुसम्म पनि गएका छौँ होइन अब तपाईँको जिम्मेवारी के हो भने तपाईँले राम्रोसँग पढ्नु पऱ्यो होइन
तपाईँले शिक्षा हासिल गर्नुभयो, शिक्षा पाउनुभयो भनेपछि भोलि गएर तपाईँले जे पनि कार्य गर्नुहोस् न, होइन आफ्नै गाउँमा गएर सेवा गर्नुहोस्, के गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले भोलि गएर जे गरे पनि तपाईँमा ज्ञान छ, तपाईँमा शिक्षा छ भने तपाईँले गरेको कार्यको अर्कै चाहिँ नि परिणाम हुन्छ, होइन अर्कै किसिमको त्यसले परिणाम ल्याउँछ। शिक्षाले त्यति महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँलाई यो छैन कि तपाईँ है पढेर भोलि गएर इन्जिनियर डक्टरै बन्नुपर्छ भन्ने पनि छैन। तपाईँको त्यो इच्छा छ भने अवश्य पनि बन्नुहोस्, तर एउटा आधारभूत शिक्षा तपाईँले प्राप्त गर्नुभयो भने भोलि गएर गाउँमा तपाईँले खेती किसानी नै किन नगर्नुहोस्, होइन फर इक्जाम्पल है आफ्नो आमा बुवाकै किन नबस्नुहोस्। यदि तपाईँ एउटा शिक्षित व्यक्ति हो, ज्ञान भएको व्यक्ति हो भने त्यही कार्यले पनि एउटा भिन्दै किसिमको परिणाम ल्याउँछ, होइन तपाईँको गाउँघरमा पनि एउटा सबैलाई भिन्दै किसिमको ऊर्जा दिन्छ, प्रेरणा दिन्छ। त्यस्तो किसिमको भूमिका तपाईँले निर्वाह गर्न सक्नुहुन्छ। भोलि गएर राम्रै पढ्नुभयो, असाध्यै क्वालिफाइड हुनुभयो भने अझ राम्रो राम्रो पेसामा पनि जान सक्नुहुन्छ। तर तपाईँको अहिलेको ध्यान चाहिँ नि के हुनु पऱ्यो भने मैले आफूलाई सबै तरिकाबाट कसरी सफल बनाउने, होइन तपाईँ किनकि अन्यहरू बालबालिकाभन्दा तपाईँलाई तपाईँ अझ यो दौडमा पछि पर्नुभएको छ, होइन अन्यहरू बालबालिका त तपाईँको भन्दा धेरै पहिलाकै उमेरमा आएर यो शिक्षाको वातावरण पाउनुभयो, यो सबै कुराको वातावरण पाउनुभयो। तपाईँ त धेरै वर्ष त्यसबाट वञ्चित हुनुभयो। तपाईँ यो रेसमा अझ पछाडिबाट सुरु गर्नुभयो, धेरै पछाडिबाट। त्यस कारण तपाईँलाई अझ धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, होइन हो कि होइन? कि उजेलीले के योजना सुनाउँछु भन्दै हुनुहुन्छ, जस्तो तपाईँ समाजसेवी बन्न चाहनुहुन्छ, होइन शिक्षिका बन्न चाहनुहुन्छ, गाउँमा गएर सेवा गर्न चाहनुहुन्छ, आज महानायकज्यूको अगाडि तपाईँले त्यो आफ्नो योजनाहरू समाजसेवाको क्षेत्रमा के गर्ने तपाईँको प्लान छ त्यो सुनाइदिनुहोस् त एकचोटि। म चाहिँ यहाँबाट पढिसकेपछि चाहिँ म मेरो गाउँमा गएर टिचर बन्न चाहन्छु, अनि त्यसपछि टेकान्डो प्लेयर बनाउन चाहन्छु, अनि सकेसम्म चाहिँ सोसल वर्कर बन्न सोच्छ। किनभने यो देशमा चाहिँ अझै पनि हामी जस्तो बालबालिकाहरूले सुरक्षा पाएको छैनौँ, हामी जस्तो सानो सानो बालबालिकाहरूलाई आफूले यो ठाउँमा हिँड्छु भनेर पनि सुरक्षा छैन। कति प्रायः हामी जस्तै सानो बालबालिकाहरूले आफूले पाएको शिक्षा पाएको छैन, त्यसैले अरू म जस्तै सानो सानो बालबालिकाहरूलाई चाहिँ गाउँमा गएर एउटा म जस्तै एउटा अर्को शिक्षिका बन्न चाहन्छु। अनि हाम्रो गाउँमा हाम्रो यो गाउँमा भयो नेपालमा पनि हामी जस्तो कति सानो दिदीभाइ बहिनीहरूको बेला बेलामा बलात्कारी भन्ने सुनिरहेको छौँ। यस्तो खबर सुन्दाखेरि चाहिँ मलाई एकदम धेरै नराम्रो लागेको थियो। हामी जस्तै बालबालिकाहरूलाई यहाँ गेटबाट बाहिर निस्किनको लागि पनि 10-15 चोटि सोचेर निस्किनुपर्ने रहेछ। त्यसैले हामी जस्तो बालबालिकाहरूलाई चाहिँ एकदम सुरक्षा गरेर हिँड्न पाओस्, त्यसको लागि हाम्रो देशको कानुनले पनि के अरे नेपाल सरकारले पनि एकदम ध्यान गर्नुपरेको हुन्छ गर्नुपर्ने हुन्छ। अनि जस्तै कति महिना पछि घटेको घटना हो यो निर्मला पन्तको बलात्कार, निर्मला पन्तको बलात्कारले पनि अहिलेसम्म पक्राउ भएको छैन अरे। त्यसो सुन्दाखेरि चाहिँ हामी जस्तो केटीहरूले चाहिँ अब कसलाई विश्वास गर्ने, प्रहरीले अपराधीले समात्न सकेको छैन, नेपाल सरकारले गरिब दिनदुखीहरूले के गर्न सकेको छैन, त्यस्तो भएपछि हामी जस्तो अर्को केटीहरू चाहिँ कसरी कसलाई विश्वास गरेर बाँच्ने भन्ने मेरो मनमा लाग्छ। कति धेरै ज्ञान गुणका कुराहरू समसामयिक विषयमा सबै बोल्नु, कस्तो लाग्यो दाइ अन्तिममा? अहिले म त असाध्यै इम्प्रेस्ड भएँ र मलाई लाग्छ, मलाई पूर्ण विश्वास छ उजेलीले जे बन्न चाहनुहुन्छ, शिक्षिका बन्न चाहनुहुन्छ, टाइगर गर्न चाहनुहुन्छ, मलाई पूर्ण विश्वास छ उहाँ सफल हुनुहुन्छ। उहाँ जे बन्न चाहन्छु भनेर आफ्नो यात्रा सुरु गर्नुभएको छ उहाँ बनेरै छाड्नुहुन्छ, किनकि उहाँमा त्यो चेतना पनि छ, होइन त्यो गर्ने चाहिँ नि उहाँमा चाहिँ नि साहस पनि छ। र मान्छेको पहिलो बिन्दु भने नि म यो गर्न चाहन्छु, यो बन्न चाहन्छु भनेरै सुरु हुने, होइन व्यक्तिले यदि त्यो भन्यो र त्यसमा विश्वास गर्यो भने सफलता त हासिल गरिहाल्नुहुन्छ। त्यस कारण उजेलीलाई म एकदमै आफ्नो जुन एउटा लक्ष्य राख्नु भएको छ तपाईँले, त्यो लक्ष्यबाट कदापि कहिले पनि विचलित नहुनुहोस् है। तपाईँ यदि शिक्षिका बन्न चाहनुहुन्छ, टाइकान्डो मास्टर बन्न चाहनुहुन्छ, भोलि गएर सोसल सर्भिस गर्न चाहनुहुन्छ भने हित्त चित्त लगाएर त्यसैमा तपाईँ चाहिँ नि अगाडि बढ्नुहोस्, होइन सानोतिनो अप्ठ्यारोहरू चुनौतीहरू आउँछन् होला, तपाईँको जीवनमा केही हताशहरू पनि आउँछन् होला, केही सानोतिनो फेलियरहरू पनि आउँछन् होला, तर आफ्नो जुन मेन उद्देश्य छ त्यसलाई कहिले पनि नछोड्नुहोस् है। अलिकति बिचबिचमा फेलियर आयो भने त्यो चुनौतीलाई सामना गरेर अगाडि बढ्ने
यदि तपाईँले म बन्छु भनेर आफूमा विश्वास गर्नुभयो भने मलाई लाग्छ तपाईँ 100% बन्नुहुन्छ। तपाईँ शिक्षिका पनि बन्नुहुन्छ, ताइक्वान्डो मास्टर पनि बन्नुहुन्छ, र पछि गएर सामाजिक कार्य पनि गर्न सक्नुहुन्छ। तपाईँमा त्यो चाहना पनि छ, हिम्मत पनि छ, र तपाईँले त्यही अनुसारको चाहिँ ज्ञान पनि हासिल गरिरहनु भएको छ। त्यस कारण अल द बेस्ट है, अल द बेस्ट। थ्याङ्क यू समयको लागि यहाँहरू दुवैजनालाई धन्यवाद। अन्तिममा के भन्न चाहन्छु भने म मेरो गाउँको लागि सफल गर्नको लागि मलाई सबैजनाको साथ चाहिन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाको साथ चाहिन्छ। मलाई थेलमाइलिसको साथले मात्रै पुग्दैन, थेलमाइलिसको मायाले मात्रै पुग्दैन, सकेसम्म तपाईँहरूले मेरो गाउँको लागि हेल्प गरिदिनु होला। अझै पनि मेरो गाउँको कति आमा बुवाहरू पहिलाकै सोच्नु छ। Wow. Awesome. Thank you so much. Thank you. Thank you. Awesome. Thank you.